everyone, welcome to Carmandu and आजको भिडियोमा हामी अनबक्स गर्न गइरहेछौं Hot Wheels को Q-Case 2024 वाला. So quickly unbox गरिहालौं है. So खोल्ने बित्तिकै मेरो आँखा पर्यो ट्रेजर हन्टमा. लास्ट टाइम पनि मैले एउटा Q-Case को बक्स खोलेको थिएँ तर त्यसमा चाहिँ मलाई ट्रेजर हन्ट परेको थिएन. यसमा चाहिँ फाइनली परेछ. यो चाहिँ रेड कलरमा आएको छ. पोर्शाको 928S सफारी. Right. So next we have 96 Porsche Carrera. यसको चाहिँ ब्लू कलरमा थियो पहिलाको केसहरुमा. व्हाइटमा भन्दा मलाई चाहिँ ब्लूमै राम्रो लाग्यो. अर्को छ मोस्ट्याश. Next we have Speed Dozer. त्यसपछि छ रेड कलरको बुगाटी बोलिड. चाहिँ ब्लू र येलोमा छ. पहिलाकोमा चाहिँ यसमा चाहिँ रेडमा रहेछ है. नेक्स्ट वी हैव टोटल डिस्पोजल. अर्को रहेको छ 2020 कोइक्सेक जेस्को. पहिला पर्पल कलरमा आएको थियो, अहिले चाहिँ ऑरेन्जमा रहेछ. नेक्स्ट वी हैव 95 Mazda RX-7. यो चाहिँ व्हाइटमा थियो पहिला. अर्को छ हामीसँग Honda S800 Racing. Next Dodge Viper SRT10. रहेको छ ड्र्याक्टर. यो पालिको फ्यान्टेसी कारहरुको पनि कलर चेन्ज भएर आएको रहेछ है. Mailed it. त्यसपछि छ कोइक्सेक जेस्को र टोटल डिस्पोजल नै. नेक्स्ट वी हैव मोस्ट्याश अनि 69 मर्करी कोगर एलिमिनेटर. अनि कलर चेन्ज्ड लास्ट टाइमको अनबक्सिङ भन्दा. We have McLaren P1. पहिलाकोमा ब्लू कलरमा र ब्ल्याक कलरमा थियो. अहिले चाहिँ वाइन रेड कलरमा आएछ. We have Rink Racer. यो पनि ब्लू कलरमा थियो, अहिले ग्रीनमा आएछ. ब्लू र व्हाइटमा थियो, ग्रीन र सिल्भरमा आएछ. अरू गाडीहरु भनेको हामीसँग छ हाई रोलर 2. We have
Tesla Model S blade. We have Lamborghini Huracan LP620. We have Speed Bump. त्यसपछि छ Volkswagen T3 Custom. अर्को छ Desert Drifter. त्यसपछि आएको छ Toyota Supra tuned. त्यसपछि we have Tesla Cybertruck. We have Aston Martin DB4 GT. मसँग छ Liberty Walk Silhouette को GTR. We have 67 Lotus Type 41. It's a 91 Mazda MX-5 Miata. अर्को गाडी रहेको छ Mercedes Benz Unimog 1300L. अर्को रहेको छ Honda 90 Acura NSX. त्यसपछि we have Retroactive. यसको चाहिँ यो wheels अनि यो तलको बेस र यो cylindrical part चाहिँ ग्लो हुन्छ. त्यसपछि हामीसँग छ McLaren F1. Next we have Mailed It र 95 Mazda RX-7 छ. मुनिपट्टि हामीसँग नयाँ के छ त? We have Gordon Murray Automotive T.50S. Toyota Supra. Glittery green color मा दामी रहेछ.
Next हामीसँग छ Dodge van. We have 17 Ford GT. माथि नभएको कुराहरु के छ ल सबै निकालेर हेरौँ न हैन के another Lamborghini Huracan. Nissan GTR. लाइट अलिकता आज धेरै नै ब्राइट वेस्ट. Toyota Supra tuned मा थिंक यो निकालिसके जस्तो लाग्यो हैन. अनि एस्टन मार्टिन यो पनि निकालिसकियो. सिधा नभएको के सिधै हुँदैन त ल. Anyway, we have Tesla Model S Blade, High Roller 2, Speed Bump, Volkswagen T3 Custom र Desert Drifter. त्यसपछि छ हामीसँग Hot Wheel HW Roll Cage. '98 Subaru Impreza. Rolling Solo. Shelby Cobra Daytona Coupe. '66 Triumph Tiger 100. Alfa Romeo GT V6. Ford Mustang Dark Horse. दामी छ यसको म्याट पेन्ट दामी छ, गाडी नै दामी छ. DRK HRS भनेर नम्बर प्लेट पनि रहेछ. अर्को छ Silverado EV RST. दुईटा बर्थडे बर्नर छ, not so important. Rally Speciale छ, not so important. अनि we have Golden Beetle Bumblebee. Loopster छ, not so important. अर्को डार्क हॉर्स रहेछ यहाँ.
त्यसको मुनि छ अर्को सिल्भराडो, त्यसपछि छ हामीसँग 83 Chevy Silverado, त्यसपछि छ हामीसँग ट्रेड शेडर, next we have Batman Arkham Knight Mobile, Batmobile sorry, यो भन्दा त ब्ल्याक मै दामी थियो कलर चाहिँ, कलेक्सन को लागि चाहिँ ठिकै छ। लास्ट 6 भनेको त लास्ट 5 पो रहेछ। कार्सहरु इन्कम्प्लिट छ जस्तो लाग्यो। 70 डज चार्जर छ अनि अर्को ब्याटम्यान छ, डज चार्जर छ हेरौँ। अनि अर्को भनेको रिङ्क रेसर, फ्यान्टेसी, ट्र्याक ड्र्यागन फ्यान्टेसी अनि अर्को ब्याटम्यान। Okay, so that's it for today's video. मेन कुरा भनेको ट्रेजर हन्ट पायो है, सो यसमै खुसी हुनु पर्यो। गाडीको काउन्ट चाहिँ पुगेछ जस्तो लाग्यो, सो आई विल नीड टु recheck it. So thank you for watching, and if you guys want to order anything from this case, you can DM me on my Instagram page. Link चाहिँ description मा छ है। Thank you for watching. Take care, stay safe. Namaste.